नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई युके वर्क भिजाको लागि कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, कुन साइडबाट एप्लाई गर्ने हो, त्यसदेखि पछाडि भनेको अहिलेको अवस्थामा चाहिँ विभिन्न मेन पावरहरूमा पनि डिमान्डहरू आइरहेको छ, र ती डिमान्डहरू कसरी तपाईँले चेक गरेर कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन मेन पावरमा यसको डिमान्डहरू आइरहेको छ भन्ने कुरा पनि आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ, किनभने युके भनेको चाहिँ एकदमै ठुलो कन्ट्री हो, त्यहाँ चाहिँ धेरै कामदारहरूको जरुरी छ। त्यसदेखि पछाडि अहिलेको अवस्थामा यो युकेको गभर्मेन्टले पनि एउटा सूचना निकालेको छ, त्यहाँ चाहिँ विभिन्न किसिमका कामदारहरूको हामीलाई जरुरी छ भन्ने कुराहरू पनि अहिलेको अवस्थामा गरेको छ। त्यो भएको कारणले तपाईँले गभर्मेन्टको साइटमा गएर कसरी चेक गर्न सक्नुहुन्छ, त्यसदेखि पछाडि योभन्दा अगाडि युके जानुभएका साथीहरू चाहिँ के कसरी जानुभएको छ भन्ने कुराहरू पनि तपाईँले आजको यो भिडियोमा बुझ्न सक्नुहुन्छ। र तपाईँले मेन पावरबाट लगइन गरेर एप्लाई गर्न चाहनुहुन्छ अथवा तपाईँले चाहिँ आफ्नो सिभीहरू बनाएर सेल्फ एप्लाई गर्न चाहनुहुन्छ, कुन तरिकाले तपाईँले गर्न सक्नुहुन्छ, दुइटै तरिकाहरू चाहिँ आजको यो भिडियोमा म तपाईँलाई देखाइदिन्छु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब लगानी गरेर एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले मेन पावरमा कन्ट्याक्ट गर्नु पऱ्यो, अथवा तपाईँको चाहिँ सेल्फ एप्लाई गर्न चाहनुहुन्छ, आफैले अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले अनलाइन एप्लाई पनि कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू देख्न सक्नुहुन्छ। अब यदि तपाईँले अनलाइन एप्लाई गर्नुभयो, सेल्फ एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको नाम निक्लियो, सिलेक्ट भयो भने जानलाई धेरै खर्च लागेन, तर तपाईँले अब मेन पावर एजेन्सीबाट गर्नुहुन्छ भने चाहिँ उहाँहरूको चार्ज चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ। अब युकेको तपाईँको लगानी पनि टन्नै छ, कुन तरिकाले तपाईँले गर्नुहुन्छ त्यो अनुसार चाहिँ गर्नुहोला। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ, यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले चेक गर्नुहोला। र यो साइटमा तपाईँ आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, योभन्दा अगाडि युके जानुभएका साथीहरू चाहिँ वर्क भिजामा कसरी गएको छन्, सेल्फ एप्लाई गरेर अनलाइन एप्लाई गरेर, यो भिडियोहरू तपाईँले रिड गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यो युकेको एप्लिकेसन प्रोसेसहरू चाहिँ यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले अब एप्लाई गर्ने लिङ्कहरू यो सिजनलको छ, सिजनल चाहिँ नेपालबाट लग्दैन अहिले, तपाईँले अब यहाँ वर्क भिजाको लागि एप्लाई गर्ने साइटहरू देख्न सक्नुहुन्छ। अब मेन पावर तपाईँ खोज्न चाहनुहुन्छ भने यो वैदेशिक रोजगारी विभागको साइटमा गएर चेक गर्नु पऱ्यो, त्यहाँ डिमान्ड छ भने तपाईँले देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यहाँ तपाईँले अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यी विभिन्न देखाएको साइटबाट चाहिँ तपाईँले आफ्नो सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ। र यो गभर्मेन्टको साइटमा गएर तपाईँले यो स्किल वर्करको बारेमा बुझ्न चाहनुहुन्छ, वर्क भिजा युकेको कस्तो छ त प्रोसेसहरू भनेर गभर्मेन्टको साइटमा गएर रिड गर्न चाहनुहुन्छ भने तपाईँले यो गभर्मेन्टको साइटमा भिजिट गरेर रिड पनि गर्न सक्नुहुन्छ। र त्यही हो, तपाईँले अब योभन्दा अगाडि त्यहाँ गएका साथीहरूको भिडियोहरू चेक गर्न चाहनुहुन्छ भने यो साइटमा भिजिट गरेर तपाईँले रिड गर्नुहोला, म लिङ्क हुने राखिदिनेछु। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ युकेको गभर्मेन्टको साइट रहेको छ, स्किल वर्कर भिजा भनेको छ। यो भिजा चाहिँ तपाईँको अब युके अथवा युकेभन्दा बाहिर जुनसुकै कन्ट्रीबाट पनि एप्लाई गर्न मिल्छ भनेको छ। त्यसदेखि पछाडि अब यसमा तपाईँले एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ, कुन कुन जम्मा जान मिल्छ, कति तपाईँको टाइम लाग्छ, कति पैसा लाग्छ, कति पढाइ एक्सपिरियन्स, यी सम्पूर्ण कुराहरू चाहिँ यो गभर्मेन्टको साइटमा लेखेको छ, तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ। अब यसमा मेन कुरो भनेको चाहिँ त्यही हो, तपाईँलाई त्यहाँको युकेको विभिन्न कम्पनीहरू छन्, ती कम्पनीले चाहिँ तपाईँलाई सिलेक्ट गर्नु पऱ्यो, छनौट गर्नु पऱ्यो, त्यस्तो अवस्थामा चाहिँ तपाईँ जान सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरिरहेको छ। र यहाँ तपाईँ चाहिँ आउटसाइड युके हुनुहुन्छ भने कति तपाईँको टाइम लाग्छ, कति पैसा लाग्छ, त्यसदेखि पछाडि के प्रोसेस हुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ, त्यो तपाईँले सम्पूर्ण कुराहरू त्यो साइटमा भिजिट गरेर रिड गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले जब एप्लाई गर्नको लागि चाहिँ यो युके गभर्मेन्टको साइट रहेको छ, यो साइटबाट चाहिँ तपाईँले जुनसुकै किसिमका जबहरू पनि हेरेर एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ पपुलर जबमा चाहिँ क्लिनरको छ, वेयरहाउसको छ, तपाईँको ड्राइभिङ छ, लेबरको, यस्ता खालका जबहरू छन्। अब तपाईँले क्लिनरमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ 13,000 भन्दा माथि चाहिँ क्लिनरका जबहरू उपलब्ध छन् भनेको छ। त्यसदेखि पछाडि तपाईँले कुनै अब एउटा क्लिनरमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले क्लिनरको पनि क्याटेगोरी छन्, तपाईँको चाहिँ स्कुल क्लिनर, हाउस क्लिनर, त्यसदेखि पछाडि अरू अरू क्याटेगोरीमा छ, तपाईँले कुन चाहिँ क्याटेगोरीमा गर्न चाहनुहुन्छ त्यो चेक गर्नुहोला। र यहाँ तपाईँले अब स्कुल क्लिनरमा गर्नुभयो भने यो अलि इजी पनि हुनसक्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब विभिन्न जबहरू यहाँ देखाएको छ, त्यसदेखि पछाडि अलिकति मुनि आएर तपाईँले यो जबमा क्लिक गर्नुभयो भने तपाईँले कति स्यालेरी पाउनुहुन्छ भनेको छ, तपाईँले घन्टाको 11.13.71 पर आवर भनेको छ, यो भनेको एकदमै राम्रो स्यालेरी हो। अब यहाँ तपाईँको पार्ट टाइम लेखेको छ, तपाईँले फुल टाइमवाला जब त्यहाँ खोज्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले अब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ के कुराहरू मागेको छ तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले आफ्नो ब्याङ्क डिटेल्स, अरू अरू कुराहरू चाहिँ नदिनुहोला भनेको छ नोटिसको लागि।
र यसमा एप्लाई गर्नको लागि चाहिँ तपाईँले आफ्नो इमेल आइडी राख्नु पऱ्यो, फोन नम्बर राख्नु पऱ्यो, र यहाँ मुनि तपाईँले सिभी अपलोड गर्नु पऱ्यो, र यहाँ तपाईँले मुनिको अप्सनमा चाहिँ टिक लगाएर आफ्नो सेन एप्लिकेसन गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका पनि एकदमै सजिलो छ, यहाँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। अब यो साइटबाट तपाईँले क्लिनरको मात्र नभएर कुन चाहिँ जम्मा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जम्मा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यो सबै कुराहरू चाहिँ यहाँबाट हेरेर तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै धेरै जबहरू छन्, र यो साइट मात्र नभएर अरू पनि थुप्रै साइटहरूको लिङ्क चाहिँ मैले तपाईँलाई सुरुमा देखाएको छु। त्यो साइटमा भिजिट गरेर चाहिँ तपाईँले त्यहाँ अरू लिङ्कहरूबाट पनि आफ्नो जब एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको अब यो तपाईँको विभिन्न साथीहरू चाहिँ अहिलेको अवस्थामा कन्स्ट्रक्सनमा पनि जानुभएको छ। यदि तपाईँ कन्स्ट्रक्सन वर्करमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने पनि यहाँ विभिन्न जबहरू देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँको स्किल एक्सपिरियन्स इङ्ग्लिस कमजोर भए पनि तपाईँको चाहिँ लिन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जब कहिले खुलेको छ, कहिले बन्द हुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले यो जबमा एप्लाई गर्न चाहनुहुन्छ नि, कन्टिन्यू विथ योर एप्लिकेसन भनेको छ, यहाँ तपाईँले क्लिक गर्नु पऱ्यो। त्यस्तैको पछाडि तपाईँले त्यहाँ एप्लिकेसन गर्ने अप्सनहरू चाहिँ देखाउँछ। तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बरहरू राखेर चाहिँ जबमा एप्लाई गर्नुपर्ने हुन्छ। यो जबको लागि चाहिँ तपाईँलाई कल गर्नु भनेको रहेछ। तपाईँले अब यसमा कल गर्न चाहनुहुन्न भने अर्को जब हेर्नु पऱ्यो, अथवा तपाईँ कल गर्न चाहनुहुन्छ भने कल गरेर तपाईँले चाहिँ मलाई चाहिँ यस्तो यस्तो कामको जरुरी छ भन्न पनि सक्नुहुन्छ। र तपाईँले अरू अरू जबहरू चेक गर्न सक्नुहुन्छ, जुन जबमा चाहिँ तपाईँको इमेल आइडी, फोन नम्बर, सिभीहरू अपलोड गर्नु भनेको हुन्छ। त्यस्तो खालको जबमा चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने सजिलो हुन्छ। र यो कल गर्दाखेरि तपाईँको अब एकैचोटि धेरै पैसा पनि काट्न सक्छ युकेको कल गर्दा। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बिल्डिङ लेबर, यस्तै यस्तै जबहरू छन्। अब यसमा तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ भने आफ्नो इमेल आइडी, फोन नम्बर राखेर चाहिँ यसलाई तपाईँले साइनअप गर्नुपर्ने हुन्छ। साइनअप गर्नु होला, त्यसदेखि पछाडि तपाईँले अहिलेको जस्तै आफ्नो सिभीहरू राखेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले अर्को पनि एउटा साइट देख्न सक्नुहुन्छ, यो पनि तपाईँको युकेको नम्बर वान साइट भनेको छ जबहरू खोज्नको लागि। र यो साइटमा आइसकेपछि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ यो साइटबाट पनि तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यहाँ पनि थुप्रै जबहरू छन्। त्यस्तैको पछाडि तपाईँले अब कुन क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ, यहाँ ओएलएसको देखाएको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सारा जानु भने कुक वेटर, ड्राइभिङ, फोर्कलिफ्ट अपरेटर, यस्तै यस्तै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। अब तपाईँले कुनै एउटा जबमा क्लिक गर्नुभयो भने त्यो जबको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको हुन्छ। त्यस्तैको पछाडि तपाईँलाई एप्लाई गर्नको लागि चाहिँ आफ्नो सिभी अपलोड गर्न भन्छ, त्यसपछि तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि तपाईँले चाहिँ आफ्नो अरू डकुमेन्टहरू, वर्क एक्सपिरियन्सहरू छ भने त्यो राखेर यसरी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा एकदमै धेरै जबहरू चाहिँ यहाँ उपलब्ध छन्, तपाईँले हेरेर ट्राई गर्नुहोला। किनभने युकेमा चाहिँ तपाईँको स्किल वर्करको सर्टेज भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा नयाँ अपडेटहरू दिएको छ। तपाईँले त्यो गभर्मेन्टको साइटमा भिजिट गरेर चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ, त्यसपछि यहाँ तपाईँले नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि यहाँ तपाईँले अरू विभिन्न कुराहरू सोधेको छ, त्यही अनुसार हेरेर चाहिँ आफ्नो एप्लिकेसन सब्मिट गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नलाई एकदमै सजिलो छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र साथै अब यो तपाईँको सेल्फ एप्लाई अथवा अनलाइन जबहरू एप्लाई गर्दाखेरि तपाईँको सिओरे सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन, त्यो भएको कारणले सकेसम्म तपाईँ आफैले पनि आफ्नो सिभीहरू बनाएर अनलाइन जबहरू एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। अब सेल्फ एप्लाई गर्दाखेरि तपाईँको नाम निक्लेस सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँलाई जानको लागि धेरै खर्च लाग्दैन, एकदमै कम लागतमा चाहिँ तपाईँ युके जान सक्नुहुन्छ। कतिपय साथीहरू गई पनि राख्नुभएको छ, यसरी तपाईँले ट्राई गर्नुहोला।